नमस्कार। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रतीक कार्यक्रम सहयात्राको आजको श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म चन्दा घिमिरे। विकासमा साझेदारी र अधिकारका लागि पैरवी गर्ने सहयात्रा तपाईँका हरेक सकारात्मक अभियानमा सहयात्री बन्न इच्छुक छ। कार्यक्रममा हामी विभिन्न सामग्रीका साथै मुलुकको विकासमा विशिष्ट योगदान पुर्याउने व्यक्तिसँगको संवाद प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, नेपालमा जलविद्युतको अत्याधिक सम्भावना हुँदाहुँदै पनि यसको उत्पादनमा भने हामीले प्रगति हासिल गर्न सकेको अवस्था छैन। 6,000 भन्दा बढी नदीनाला मार्फत 84,000 मेगावाट भन्दा बढी जलविद्युत उत्पादन गर्न सकिने हाम्रो देशमा हालसम्म 800 मेगावाट क्षमताको जलविद्युत पनि उत्पादन नहुनु लज्जास्पद विषय हो। यसले देशको आर्थिक विकासलाई पनि ओझेलमा पारेको छ। जलविद्युत विकासको क्षेत्रमा पटक पटक परिवर्तन र नयाँ बन्ने सरकारले ध्यान नदिए पनि निजी क्षेत्रले केही उदाहरणीय कार्यको सुरुवात गरिरहेका छन्। यस क्रममा पछिल्ला वर्षहरूमा गैरावासीय नेपालीहरूबाट प्रवर्धित सानिमा माई हाइड्रो पावरले नेपालको जलविद्युत क्षेत्रमा लगानी बढाइरहेको छ र जलविद्युत उत्पादन कार्यमा योगदान गरिरहेको छ। कार्यक्रमको अबको खण्डमा प्रस्तुत छ सानिमा माई हाइड्रोले नेपालको जलविद्युत क्षेत्रमा गरेको लगानीको बारेमा एक सामग्री। आर्थिक विकासको मेरुदण्डको रूपमा जलविद्युतलाई लिइन्छ। जलविद्युतको विकास हुँदा मात्रै सबै प्रकारका उद्योगहरू फस्टाउने सम्भावना हुन्छ। तर जलविद्युतको नै विकास नभएको खण्डमा आर्थिक विकास वा पूर्वाधार विकास छायामा पर्ने यथार्थ हो। हाम्रो देश नेपाल त्यस्तो एउटा देश हो जसले अपार जलविद्युतको सम्भावना बोकेको छ। झन्डै 84,000 मेगावाट भन्दा बढी जलविद्युत उत्पादन गर्न सक्ने नेपालका 6,000 भन्दा बढी नदीनालाहरू उपयोगविहीन भएका छन्। यस अर्थमा कि ती नदीनालाबाट नेपाल र नेपालीले जुन प्रकारको फाइदा उठाउन सक्नुपर्ने हो त्यस प्रकारको फाइदा उठाउन सकेको अवस्था छैन। नेपालमा जलविद्युतको विकास सुरु भएको झन्डै एक शताब्दी भन्दा बढी भएको छ। तर एक शताब्दी भन्दा बढी समयदेखि जलविद्युत विकास भए पनि प्रगति भने खासै हुन सकेको छैन वा झिनो मात्रामा मात्रै भएको छ भन्न सकिन्छ। हालसम्म नेपालमा 800 मेगावाट जलविद्युत उत्पादन हुन पनि सकेको अवस्था देखिँदैन। नेपालको ऊर्जाको जम्मा 3% योगदान जलविद्युतले पुर्याउन सकेको अवस्था छ। देशमा आएका विभिन्न प्रकारका सङ्कटका कारण लामो समयसम्म विकास निर्माण कार्य ओझेलमा पर्यो। देशभित्र लगानीको वातावरण सिर्जना नभएकै कारण भन्नुपर्छ हालसम्म नेपालमा 2,687 कम्पनी मार्फत जम्मा 1,13 अर्बको लगानी मात्र भित्रिएको छ। त्यसमा पनि जलविद्युतमा अत्याधिक कम लगानी भित्रिएको छ। तर अब भने क्रमशः देशभित्र लगानी भित्रने क्रम सुरु भएको छ। स्वदेशी तथा विदेशी लगानीकर्ताहरू लगानी गर्न आतुर जस्तै देखिएका छन् भने गैर आवासीय नेपालीहरूले नेपालमा लगानी गर्न सुरु गरिसकेका छन्। विदेशमा कमाएको सिप प्रविधि र पुँजीको सदुपयोग उनीहरू नेपालमै गर्न चाहन्छन्। 2002 सालमा स्थापना भएको सानिमा प्रालीले नेपालको विभिन्न क्षेत्रमा लगानी गरिसकेको छ भने अन्य लगानी योग्य क्षेत्रहरू हेरिरहेको अवस्था छ। मुख्यतया नेपालको जलविद्युतमा लगानी गर्ने ध्येय बोकेको सानिमा प्रालीले सानिमा हाइड्रो प्रालीको स्थापना गरी जलविद्युतमा लगानी गरिरहेको छ। यसै गरी जलविद्युतको सम्भाव्यता बुझ्नका लागि सानिमा हाइड्रो एन्ड इन्जिनियरिङको समेत स्थापना गरेको छ। सानिमा हाइड्रो प्रालीले नेपालमा जलविद्युतको उत्पादनको सुरुवात स्वरूप सिन्धुपाल्चोकको सुनकोसी साना जलविद्युत आयोजनाबाट उत्पादन सुरु गरेको थियो। सिन्धुपाल्चोकको सुनकोसी साना जलविद्युत आयोजनाको उत्पादन 2.5 मेगावाट रहेको थियो। त्यसपछि नेपालमा जलविद्युत क्षेत्रमा हात हालेको सानिमा हाइड्रोले हाल 22 मेगावाटको माई जलविद्युत आयोजना र 9.9 मेगावाटको माथिल्लो माई जलविद्युत आयोजनाको निर्माण कार्यमा द्रुत गतिमा आफूलाई समर्पित गरेको छ।
माई जलविद्युत आयोजना नेपालको पूर्वी जिल्ला इलामको दानाबारी तथा चिसापानी गाविसमा अवस्थित छ। जस जलविद्युत आयोजनाको सुरुङ निर्माण कार्य लगभग सकिन थालेको छ भने 27 मिटर अग्लो 66 पनि पूरा भएको छ। अन्य कार्य समेत द्रुत गतिमा अघि बढिरहेको बताइएको छ। 121 मिटर ग्रस हेड रहेको यस माई जलविद्युत आयोजनाको लागत 2.65 अर्ब रुपैयाँ रहेको अनुमान गरिएको छ। देशभित्र नै ऊर्जा खपत गर्ने उद्देश्यले निर्माण गरिएको यस माई जलविद्युत निर्माण कार्यमा स्थानीयलाई समेत राम्रै रोजगारीको बाटो खुलेको छ। यसका साथै सानीमा हाइड्रो प्रालीले अप्पर माई जलविद्युत निर्माण कार्य पनि सँगसँगै अघि बढाएको छ। 9.9 मेगावाट क्षमताको अप्पर माई जलविद्युत आयोजनाको निर्माण तीव्र गतिमा भइरहेको अवस्था छ। 40% काम पूरा भइसकेको अप्पर माई जलविद्युतको 2075 मिटर लामो सुरुङ मध्ये लगभग 55% काम पूरा भइसकेको अवस्था छ। यसरी तीव्र गतिमा काम भइरहेका र जलविद्युत क्षेत्रमा निरन्तर लगानी गरिरहेको सानीमा हाइड्रो प्रालीले नेपालमा लगानीको वातावरण नै छैन भन्ने कुरा यथार्थ हुन नसक्ने पुष्टि गरिरहेको छ। यति मात्र होइन, सानीमा हाइड्रो प्रालीले सानीमा हाइड्रो एन्ड इन्जिनियरिङ प्राली मार्फत कहाँ कहाँ जलविद्युतको सम्भाव्यता छ भनेर अनुसन्धान गर्ने कार्य पनि निरन्तर अघि बढाइरहेको अवस्था छ। सानीमा हाइड्रो एन्ड इन्जिनियरिङले यसको अध्ययनलाई तीव्रता दिँदै 415 मेगावटको माथिल्लो तमोर तथा 57 मेगावट क्षमताको मध्य तमोर योजनाको अध्ययनलाई पनि निकै तीव्रताका साथ अघि बढाएको छ। यो जलविद्युत आयोजनाको निर्माण कार्य पनि छिट्टै सुरु गरिने सानीमा हाइड्रोले जनाएको छ। यसरी हेर्दा नेपालको जलविद्युत विकासमा सानीमाले पुर्याएको योगदान अतुलनीय छ। एकातर्फ राजधानी लगायतका देशका प्रमुख शहरमा लगानी मैत्री वातावरण नभएका कारण लगानी भित्रन नसकेको वा लगानी गर्न नसकिएको बताइरहेको अवस्थामा सानीमाले भने निरन्तर लगानी गरिरहनु सराहनीय पक्षको रूपमा अघि देखिएको छ। नेपालको जलविद्युत क्षेत्रमा सानीमा माई हाइड्रो पावरले जलविद्युत उत्पादनमा पुर्याइरहेको योगदानको यो प्रसङ्गपछि बेला भएको छ सहयात्रा सम्वादको। दर्शकवृन्द, नेपालको जलविद्युत क्षेत्रको उत्पादन निजी क्षेत्रलाई खुल्ला गरेपछि नेपाली लगायत थुप्रै गैर आवासीय नेपालीले पनि जलविद्युत क्षेत्रमा लगानी गरेको पाइन्छ। तर नेपालमा निजी उत्पादकहरू हल्ला बढी काम कम गर्छन् भन्ने आलोचना पनि नसुनिएको होइन। नेपालको समग्र औद्योगिकरणका लागि विद्युत उत्पादनमा वृद्धि पहिलो आवश्यकता हो, तर पनि आवश्यक मात्रामा विद्युत उत्पादन हुन सकिरहेको छैन। यसो पनि भन्ने गरिन्छ, केही डलरमा पिपिए भएका आयोजनाका कारण नेपाल विद्युत प्राधिकरण धराशयी भयो भन्ने सम्मका चर्चा परिचर्चा पनि बाहिर आएको पाइन्छ। समग्र नेपालको जलविद्युत विकासमा सरकार र निजी क्षेत्रले कसरी सहकार्य गरी अघि बढ्दा उपयुक्त होला त? आजको सहयात्रा सम्वादमा हामी यिनै विषयमा केन्द्रित रहेर सम्वाद गर्दैछौँ। गैर आवासीय नेपालीहरूबाट प्रवर्धन गरिएको सानीमा माई हाइड्रो पावर कम्पनीका निर्देशक एवं स्वतन्त्र ऊर्जा उत्पादन सङ्घ इपानका निवर्तमान अध्यक्ष सुवर्णदा श्रेष्ठसँग साक्षात्कार गराउँदैछौँ आजका हाम्रा अतिथिसँग। दर्शकवृन्द, सहयात्रा सम्वादमा यहाँलाई स्वागत छ। आजको सहयात्रा सम्वादमा पनि हामी एकजना अतिथिका साथ उपस्थित भएका छौँ। नेपालको जलविद्युत क्षेत्र निजी लगानी क्षेत्रलाई खुल्ला गरेपछि नेपाली लगायत विदेशमा बस्ने गैर आवासीय नेपालीहरूले पनि जलविद्युतको क्षेत्रमा लगानी गर्न निकै उत्साहका साथ लागि परेका छन्। आजको सहयात्रा सम्वादमा हामी गैर आवासीय नेपालीहरूबाट प्रवर्धन गरिएको सानीमा माई हाइड्रो पावरका निर्देशक तथा इपानका निवर्तमान अध्यक्ष सुवर्णदा श्रेष्ठसँग सम्वाद गर्दैछौँ। स्वागत छ यहाँलाई। हस् धन्यवाद। हस्ते, नेपालमा त लोड सेडिङ झन् घट्ला भने झन् बढ्दो छ, यसलाई न्यूनीकरणतिर कसरी ध्यान दिन सकिएला?
पिकमा चाहिँ हाम्रो 1100 मेगावाट तपाईको चाहिँ डिमान्ड चाहिँ देखाएको छ हैन त्यो पनि अब हामीले चाहिँ एउटा भन्नु न सप्रेस डिमान्ड भन्छ जुन चाहिँ हामीले चाहेको भन्दा चाहिँ कम अवस्थामा पनि 1100 मेगावाट देखाएको छ 1100 मेगावाटमा हामीले फुल क्यापसिटीमा चाहिँ उत्पादन गर्ने भनेको अराउन्ड 700 मेगावाट अहिले भइरहेको छ हैन त्यसले गर्दाखेरि त्यसै पनि त्यहाँ डेफिसिट देखियो हैन त्यो जुन खाडल छ त्यसले गर्दाखेरि हामीले चाहिँ लोड सेडिङ भोग्नु परेको अवस्था छ र जाडो महिनामा त झन् तपाईँको चाहिँ त्यो सट्टै घटेर चाहिँ तपाईँको चाहिँ 300-400 मेगावाटमा झर्छ भनेपछि त्यो तपाईँको खाडल चाहिँ झन् ठुलो हुन्छ होइन र त्यो खाडललाई चाहिँ अब परिपूर्ति गर्नको लागि अहिले हामीले चाहिँ पहिलो प्राथमिकता भनेको चाहिँ विद्युत उत्पादनलाई नै बढाउनु पर्ने हुन्छ र त्यसको लागि चाहिँ के अवरोधहरू छ के बाधाहरू छ अहिलेको अवस्थामा त्यसलाई चाहिँ हामीले क्रमशः हटाउँदै जानुपर्ने चाहिँ अहिले देखेको छु होइन तपाईँ स्वतन्त्र उत्पादक सङ्घको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ आफ्नो कार्यकालको उपलब्धिहरूलाई कसरी सम्झन चाहनुहुन्छ यो कार्यकालमा जुन गरेका केही कुराहरूको विषयमा चाहिँ चर्चा गर्नुपर्दाखेरि जस्तो अब आयोजना विकास सम्झौता अर्को पार्ट हो होइन त्यो आयोजना विकास सम्झौता नभइकन ठुल्ठुलो आयोजनाहरू नेपालमा आउन सक्दैन त्यस कारण त्यसको विषयमा चाहिँ एक किसिमको पहल चाहिँ गरियो जसमा चाहिँ अहिले आएर तपाईँको 5-6 ठुला आयोजनाहरू चाहिँ इन्भेस्टमेन्ट बोर्डको गठन भएर आयोजना विकास सम्झौतामा पनि अहिले अगाडि बढेर अब कन्क्लुजन निष्कर्षतिर अगाडि बढिरहेको अवस्था छ त्यस्तै प्रकारले चाहिँ राज्यले पनि अब निजी क्षेत्रको भूमिकालाई चाहिँ एउटा राम्रो दृष्टिकोणले निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ अहिले अगाडि बढिरहेको अवस्था छ होइन र मुख्य अर्को एउटा कुरा चाहिँ हामीले जुन किसिमले चाहिँ एउटा चाहिँ सम्पूर्ण नेपालको पोलिटिकल पार्टीहरूलाई चाहिँ जलविद्युतमा चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने आवाजहरू उठाएर चाहिँ विभिन्न विषयहरूलाई अगाडि ल्याएको थियो त्यो कुराहरू चाहिँ अहिलेको भर्खरै भएको जुन एउटा चाहिँ चुनाव भयो होइन यो चाहिँ हाम्रो चाहिँ संसदको चाहिँ चुनावमा चाहिँ करिब करिब सबै पार्टीहरूले चाहिँ आफ्नो मेनिफेस्टोमा होइन आफ्नो घोषणापत्रमा चाहिँ जलविद्युतलाई चाहिँ एउटा प्राथमिकता रूपमा चाहिँ राखेको छ र त्यो चाहिँ मैले चाहिँ मुख्य रूपमा चाहिँ अब चाहिँ पोलिटिकल पार्टीहरूले चाहिँ जलविद्युतलाई चाहिँ साँच्चै नै अब चाहिँ प्राथमिकता राखेर अगाडि बढ्छन् भन्ने कुरा चाहिँ अहिले इपानले स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाले गरिरहेको कार्यमा चाहिँ एउटा मूलभूत रूपमा चाहिँ ठोस एउटा कदमको रूपमा चाहिँ मैले लिएको छु त्यसो त निजी उत्पादकहरूले चाहिँ काम चाहिँ कम हल्ला बढी गर्ने भए भनेर एउटा सरकारी आरोप पनि बाहिर आइरहेको छ नि यहाँ के भन्नुहुन्छ यसमा मलाई जहाँसम्म लाग्छ हल्ला मात्रै गर्छन् भन्ने कुराको तपाईँको एन्सर दिनु पर्दाखेरि मैले एउटा डाटा पनि लिएर आएको छु होइन अहिले यो विगत 3-4 वर्षमा चाहिँ तपाईँको चाहिँ करिब करिब 450 मेगावाट होइन 40 तपाईँको कम्पनीले 450 मेगावाटको आयोजनाहरू चाहिँ नेपालको विभिन्न क्षेत्रमा निर्माण गरिरहेको छन् होइन भनेको त्यो चाहिँ ठुलो उपलब्धि हो र अहिले तपाईँको चाहिँ करिब करिब तपाईँको 50 मेगावाटभन्दा बढी चाहिँ यो 3-4 वर्षमा तपाईँको निर्माण सम्पन्न गरेर सञ्चालन आइसकेका छन् जबकि नेपाल विद्युत प्राधिकरणले गरेका प्रोजेक्टहरू अहिले यो 4-5 वर्षमा उसले कुनै प्रोजेक्ट कमिसन भएको छैन होइन तर निजी क्षेत्रबाट 40-50 मेगावाट कमिसन भइसकेको छ भने अब यो वर्ष पनि तपाईँको करिब करिब 40 मेगावाट फेरि कमिसन हुन्छ अबको यो 1-9 महिनाभित्रमा होइन र 450 बनिरहेको छ अर्को 600 मेगावाट तपाईँको फाइनेन्सिङ क्लोजिङ गरेर अगाडि बढ्ने अवस्था छ भनेपछि निजी क्षेत्रले चाहिँ कुरा मात्रै गर्ने होइन कि उनीहरूले काम पनि गरेर देखाइरहेको कुरा चाहिँ मैले डाटाबाटै तपाईँलाई चाहिँ प्रश्न पारेँ तपाईँ कार्यरत सानीमा हाइड्रो पावरले अहिले भर्खरै आइपिओ सेयर पनि बाँडफाँड गरिसकेको छ र सेयरको मूल्य पनि बढ्दो छ अब त्यो सेयर किन्ने सेयर होल्डरहरूले आफ्नो लगानी चाहिँ यसले चाहिँ राम्रो प्रतिफल दिन्छ भनेर चाहिँ कसरी आश्वस्त पार्नुहुन्छ उहाँहरूलाई अनि निश्चित रूपमा सायद उहाँहरू आश्वस्त भएर नै सेयरको भ्यालु चाहिँ अहिले 500 हारामा पुगेको होला होइन र अर्को कुरा भनेको अहिले जुन सानीमा माएको मुख्य कुरा त यो सानीमा माई भनेको निर्माण अवस्थामै निर्माणाधीन अवस्थामै पब्लिकहरूलाई स्थानीय जनतालाई सेयर दिने पहिलो संस्था हो होइन र यसले चाहिँ अहिले जुन किसिमले चाहिँ कार्यहरू गरिरहेको छ होइन र जुन किसिमले चाहिँ हामीले चाहिँ अहिले आयोजनालाई अगाडि बढाइरहेको छौँ त्यसको एउटा चाहिँ पोजिटिभ प्रत्याभूति भएर चाहिँ अहिले सायद यो चाहिँ सेयरको भ्यालुहरू अगाडि बढेको हुनसक्छ होइन र अबको चुनौती हामीलाई चाहिँ बरु अब चुनौती के छ भने यो विश्वास जुन जनताले हामीप्रति गरिएको छ त्यो विश्वासलाई चाहिँ कार्यमा बदल्नको लागि चाहिँ हामीले धेरै ठुलो मिहिनेत गर्नुपर्नेछ र पहिलो कुरा भनेको हामीले समयमा यो निर्माण सम्पन्न गर्नुपर्नेछ हाम्रो असारमा हाम्रो यो व्यावसायिक उत्पादन सुरु हुन्छ असारमा हामीले व्यावसायिक उत्पादन गरेर चाहिँ ग्रिडमा चाहिँ दिनुपर्ने हाम्रो चाहिँ एउटा जुन एउटा लक्ष्य छ त्यो हामीले समयमा सम्पन्न गर्छौँ होइन र त्यो समयमा सम्पन्न गरेर अनि त्यसलाई राम्रोसँग चाहिँ एउटा मनोसम्वारदेखि सबै कुरा राम्रोसँग गरेर चाहिँ स्मुथली चलाएको अवस्थामा चाहिँ यसले निश्चित रूपमा चाहिँ प्रतिफलहरू दिँदै नै जान्छ होइन त्यसमाथि पनि अहिले सेयरको भ्यालु राम्रो भएको कारणले पनि एक किसिमको बेनिफिट त सेयर लगानीकर्ताहरूलाई भइसकेको अवस्था छ होइन र यसमा तपाईँलाई अलिकति मैले अर्को एउटा मैले थप म के थप्छु भन्दाखेरि यसको साथसाथै
हामीले उत्पादन गरेको ऊर्जालाई राष्ट्रिय प्रसारण प्रणालीमा समाहित गर्नको लागि प्रसारण प्रणालीको अत्यन्तै आवश्यक छ. जुन प्रसारण प्रणाली अहिले नेपाल विद्युत प्राधिकरणले एकदम द्रुत गतिमा अगाडि बढिरहेको छ, अहिलेको जुन नेपाल विद्युत प्राधिकरणको चाहिँ तपाईँको नेतृत्व छ होइन, अब कार्कीजी अर्जुन कुमार कार्कीजी अहिले एमडी हुनुहुन्छ होइन, उहाँले प्रसारण प्रणालीलाई अहिले एकदमै पहिलो प्राथमिकता दिएर अगाडि बढाएको छ. तपाईँको कम्पनीले अरू हाइड्रो पावर डेभलपमेन्ट गर्ने अरू पनि लक्ष्य केही छ कि? निश्चित रूपमा हामीले अब यो माई सकेपछि हामी अब यो ताप्लेजुङमा हामीले तम्मुर प्रोजेक्ट अहिले अध्ययन गरिसक्यौँ होइन, त्यस्तै अहिले विद्युत खरिद सम्झौताको लागि चाहिँ नेपाल विद्युत प्राधिकरणसँग चाहिँ वार्ता भइरहेको छ र विद्युत विकास विभागमा चाहिँ उत्पादन अनुमति पत्रको लागि चाहिँ हामी ले काम भइरहेको अवस्था छ. भनेपछि त्यहाँ चाहिँ हाम्रो दुईवटा प्रोजेक्ट छ होइन, एउटा अप्पर तम्मुर भन्ने छ 285 मेगावाटको, अर्को मिडल तम्मुर भन्ने छ जुन चाहिँ 54 मेगावाटको छ होइन. यो दुईवटा आयोजनालाई चाहिँ हामीले अगाडि बढाउने लक्ष्य छ यो माएपछि होइन, त्यो अनुसार हाम्रो तयारीहरू चाहिँ भइरहेको अवस्था छ. नेपालमा हाल जल विद्युतको उत्पादनमा ध्यान दिएको पाइन्छ, तर त्यसको लागि चाहिँ जुन ट्रान्समिसन लाइन छ टेल त्यसको लागि चाहिँ ध्यान दिएको पाइँदैन नि, अनि कसरी वितरण गर्ने त? हामीले ऊर्जा निजी क्षेत्रले चाहिँ एउटा चाहिँ बिल्ड ट्रान्सफर होइन, बनाऊ र हस्तान्तरण मोडलमा चाहिँ सरकारले राज्यले चाहिँ एउटा चाहिँ निजी क्षेत्रलाई पनि यो चाहिँ प्रसारण प्रणाली बनाउने एउटा चाहिँ वातावरण चाहिँ तयार गरिदियोस् भन्ने किसिमले चाहिँ हामी र हाम्रो र अहिले सरकारको बिचमा एउटा कोअर्डिनेसन कमिटी चाहिँ बनेको छ होइन. त्यो कोअर्डिनेसन कमिटीमा चाहिँ अब कुश कुमार जोशीजी हुनुहुन्छ संयोजक होइन, त्यो पार्टबाट अगाडि बढिरहेको छ भने राज्य आफैले पनि नेपाल विद्युत प्राधिकरण मार्फत चाहिँ विभिन्न अहिले करिडोरहरू पहिचान गरेका कोशी तपाईँको चाहिँ काबेली होइन, त्यसपछि सोलु करिडोर मर्स्याङ्गे करिडोरहरूमा चाहिँ कामहरू अगाडि बढाइरहेको अवस्था छ. र अहिले पहिलो तपाईँ उहाँहरूले चाहिँ को चुनौती र सक्नुपर्ने भनेको तपाईँको काबेली करिडोर हो, जहाँ चाहिँ अहिले तपाईँको अबको 1.5 वर्ष 12-14 महिनाभित्रमा चाहिँ तपाईँको करिब 60 मेगावाटको विद्युत चाहिँ त्यहाँ चाहिँ प्रसारण प्रणालीमा आउने अवस्था छ होइन. त्यसमध्ये माई सबभन्दा पहिलो असारमै आउने, त्यसैले अहिले चुनौती र मेन फोकस दिनुपर्ने भनेको अहिले चाहिँ प्रसारण प्रणाली हो. केही डलरमा चाहिँ पिपिएको कारण आयोजना गरेका कारण चाहिँ नेपाल विद्युत प्राधिकरण चाहिँ धराशयी भयो भन्ने कुरा पनि बाहिर आएको छ, यहाँ के भन्नुहुन्छ यसबारेमा? होइन, अब डलरमा पिपिए गरेर नेपाल विद्युत प्राधिकरण धराशय हुन्छ भन्ने कुरा चाहिँ को विषयमा त अब मैले धेरै कुरा मैले यहाँ भन्नुपर्ने अवस्था म देख्दिनँ भयो भएन भन्ने कुरामा. तर म एउटा कुरा के भन्छु भन्दाखेरि चाहिँ डलर पिपिए गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ राज्यले निर्णय नीति हो होइन. नेपाल सरकारले नेपाल राज्यले चाहिँ नेपालीलाई पहिलो कुरा नेपाललाई वैदेशिक लगानी चाहिन्छ कि चाहिँदैन होइन. यदि वैदेशिक लगानी चाहिन्छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिन्छ भने नेपालले फेरि डलरमा चाहिँ अथवा विदेशी मुद्रामा पिपिए गर्नु नै पर्छ, विदेशी मुद्राको प्रत्याभूति दिनै पर्ने हुन्छ होइन. डलर पिपिएबाट हुनुपर्छ भन्ने चाहनुहुन्छ? होइन, यो त लगानी केमा हुन्छ त्यसमा भर पर्ने कुरा हो. जस्तो मैले नेपाली मुद्रामा लगानी गरेँ भने मैले नेपाली मुद्रामै मैले पिपिए गर्छु होइन, मलाई त्यसमा कुनै गुनासो हुँदैन. तर यदि मैले विदेशी मुद्रा चाहिँ मा इन्भेस्टमेन्ट गर्ने अवस्था रह्यो भनेदेखि त विदेशी मुद्रामा पिपिए हुनुपर्ने अवस्था हुन्छ, अथवा राज्यले ल नेपाल विद्युत प्राधिकरणले त जुन किसिमले नेपाल विद्युत प्राधिकरणले चाहिँ डलरको एउटा चाहिँ घाटा बेहोर्नुपर्ने अवस्था हुन्छ नि, त्यसको सुनिश्चितता त्यो घाटा नपर्ने सुनिश्चितता चाहिँ नेपाल सरकारले गरिदिनुपर्छ, अर्थ मन्त्रालय नेपाल सरकारले. एउटा कुरा जोड्न चाहे, हजुर जलविद्युत क्षेत्रमा आबद्ध हुनुभएको हुनाले हामीले चाहिँ नेपालको जल उपयोग गरेर मात्रामा चाहिँ जल विद्युत उत्पादन गरेर विदेशमा निर्यात गरेर विदेशी मुद्रा चाहिँ आर्जन गर्न कहिलेसम्म चाहिँ त्यो हामीले देख्न सक्छौँ होला कि यसो सोच्यो भने गलत होला? होइन, त्यो सोच्नु मेरो विचारमा गलत हुँदैन होइन. मैले चाहिँ यसमा के देख्छु भने पहिलो कुरा भनेको प्रसारण प्रणाली, तपाईँले भन्नुभएको जस्तै प्रसारण प्रणाली आन्तरिक मात्रै होइन कि क्रस बोर्डर होइन, दुई देश बिचको प्रसारण लाइन जुन अहिले ढल्कभर मुजफ्फरपुर बनिरहेको छ त्यस्ता प्रसारण लाइनहरू 4-5 वटा प्रसारण लाइनहरू हामीले बनाएर त्यसपछि यो सार्क इनर्जी सेन्टर भन्ने छ, सार्कको 8 वटा सार्क कन्ट्रीहरूको बिचको चाहिँ एउटा इनर्जीलाई चाहिँ एक देशबाट अर्को देशमा चाहिँ प्रसारण गर्ने चाहिँ एउटा चाहिँ वातावरण तयार गर्नु पऱ्यो. त्यसको नीति नियम यो अम्रेला पावर ट्रेडिङ एग्रिमेन्ट भन्ने छ जुन हामी पानीले पनि उठाइरहेको विषय हो, त्यसलाई चाहिँ त्योलाई हस्ताक्षर गर्ने अवस्थामा ल्याउनु पऱ्यो. त्यसपछि तपाईँको नेपालमा 83,000 मेगावाट भनिन्छ नि, त्यो 83,000 भन्दा धेरै बढी पनि हुनसक्छ होइन, त्यो उत्पादन गरेको बिजुली नेपालमा खपत गराएर बाँकी भएको बिजुली चाहिँ हामीले भारतको माध्यमबाट श्रीलङ्का बङ्गलादेश पाकिस्तान अफगानिस्तान जस्ता राज्य कन्ट्रीहरूमा पनि प्रसारण गर्न सक्यो भने निश्चित रूपमा हामीले भोलिका दिनहरूमा चाहिँ हामीले चाहिँ बिजुली निर्यात गरेर पनि विदेशी मुद्रा आयात गर्ने सम्भावना हुन्छ, जसले चाहिँ साँच्चै भन्यो भनेदेखि
एउटै तपाईको विकल्प अहिले जुन एउटा चाहिँ तपाईको चाहिँ घाटा बेहोर्नु पर्छ नि तपाईको इम्पोर्ट एक्सपोर्टमा जुन हामीले चाहिँ घाटा बेहोर्नु परेछ त्यो घाटा परिपूर्ति गर्नको लागि चाहिँ एउटा माध्यम चाहिँ तपाईको यो विद्युत एक्सपोर्ट पनि हुन सक्छ। हस् यहाँको अमूल्य समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, धेरै धन्यवाद। हस् त मेरो तर्फबाट पनि मलाई एउटा चाहिँ यो चन्दा प्रोडक्सनले चाहिँ जुन एउटा चाहिँ मलाई चाहिँ एउटा मौका दिनुभयो होइन तपाईँहरूको मार्फतबाट चाहिँ जलविद्युत भएका समसामयिक विषयवस्तुमा चाहिँ आफ्नो धारणा राख्ने जुन मौका दिनुभयो त्यसको लागि सम्पूर्ण यहाँको टिमलाई र यहाँ चन्दाजीलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। हस् नमस्ते। यो संवादपछि अबको क्रममा बेला भएको छ छोटो विश्रामको। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको खोजी गर्ने कार्यक्रम सहयात्रा तपाईँसँग निरन्तर सहयात्रामै रहनेछ। अहिलेलाई छोटो विश्राम। कृषि, पर्यटन, जलस्रोतको विकासमा लगानी गरी राष्ट्रलाई समृद्ध बनाउन लगानीको लागि हातेमालो गरौँ। फाइभ स्टार इन्भेस्टमेन्ट प्रणाली, फोन नम्बर 44,537, इमेल ssi2017@yahoo.com। गुजवेल बायोटेक प्राइवेट लिमिटेडले पहिलो पटक जैविक खेतीका लागि 100% 3 उत्कृष्ट पोषक तत्त्वहरू अब नेपालमा भित्र्याएको छ। गुजवेल डिएपी, गुजवेल एनपीके, गुजवेल पोटास। इच्छुक वितरकहरूका लागि सम्पर्क मा शक्ति स्टोर, मेची नगर 1, धुलाबारी, झापा। प्रोप्राइटर सजन कुमार गयल, फोन नम्बर 02356130 र 98427038। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, गत 14 फेब्रुअरीमा विश्वभरका प्रेमी प्रेमिकाले एक आपसमा माया साटासाट गरे। माया प्रेम साटासाट गर्ने उक्त विशेष दिनमा विश्वका विभिन्न ठाउँमा विभिन्न खालका कार्यक्रम सञ्चालन गरिएका थिए। त्यस्तै क्रममा चिनको जिनलेन सहरमा पनि भ्यालेन्टाइन डेका अवसरमा यस्तै एक विशेष प्रकारको कार्यक्रम गरियो। कार्यक्रममा प्रेमी प्रेमिका जोडीले 1 घन्टासम्म चुम्बन गरे। कस्तो थियो त सो अनौठो प्रतियोगिता प्रस्तुत छ यसैसँग सम्बन्धित एक सामग्री। On February 14, people held a kissing contest in Jilin City of China. Couples and sweethearts volunteered to join the funny contest. A few couples keep kissing for 1 hour and they won. 亲的挺累，确实挺累。 主要亲的不咋累，主要抱的比较累。 虽败犹荣，虽累犹荣。 On the Valentine's Day as well as the Chinese traditional lantern festival, people want to show their love to their wives and girlfriends. 那个感觉特别有意义，因为那个这个事儿就是能让这个天下有情人终成眷属的一个活动，我感觉非常开心。共度余生就这是肯定的了。那个希望我们天长地久吧。 This contest has 3 games. Contestants should hold in several hard positions to show their love and happiness. दर्शकवृन्द, यी विविध सामग्रीपछि आजको कार्यक्रमको हामी अन्त्यतर्फ आइपुगेका छौँ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव वा प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना chandaproduction128@gmail.com इमेल गर्न सक्नुहुनेछ। कार्यक्रम सहयात्रामा हामी तपाईँ दर्शकवृन्दको सल्लाह सुझावको अपेक्षा गरिरहेका छौँ। कार्यक्रम सहयात्रा हरेक मङ्गलबार साँझ 6:30 बजे र पुनः प्रसारण बुधबार बिहान 11:23 बजे पनि हेर्न सक्नुहुनेछ। सहयात्राले सहकार्य, सहमति र समझदारी जब हुन्छ तब मात्र विकास सम्भव छ भन्ने मूल मर्ममा आफूलाई समाहित गरेको छ। हामी यही अभियानमा निरन्तर लागिरहनेछौँ। कार्यक्रमको सम्पूर्ण टिमसहित म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।